नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स बुद्धं शरणं गच्छामि धर्मं शरणं गच्छामि संघं शरणं गच्छामि बुद्धं शरणं गच्छामि धर्मं शरणं गच्छामि संघं शरणं गच्छामि बुद्धं शरणं गच्छामि धर्मं शरणं गच्छामि संघं शरणं गच्छामि। बुद्ध धर्म तथा आर्य सङ्घहरूमा जबसम्म बोधि प्राप्त हुँदैनन् तबसम्म हजुरहरूको शरणमा जान्छु र मैले दान आदि षट पारमिता लगायत सम्भार सञ्चय गरेको पुण्यले गर्नाले समस्त प्राणीको उद्धार हित गर्नको निम्ति बोधि प्राप्त गर्न सकुन् र समस्त प्राणीहरू सुख र सुखको कारणले युक्त हुन्। सबै प्राणीहरू दुःख र दुःखको कारणबाट मुक्त हुन्। सबै प्राणीहरू दुःख रहित सुखबाट वियोग हुन नपरुन् र सबै प्राणीहरू एक आपसबीच द्वेषको भावना र आसक्त भावना नभई उपेक्षा भावमा रहन सकुन्। संगीतम च दिव्यको दुर्जेसन बेंगो भन्यो कुञ्जुसुम के सावत लामान नमला छासे। आज 2079 आषाढ 11 गते 25 जुन 2022 देश विदेशमा रहेका नेपाल बौद्ध समाजका सम्पूर्ण आजीवन सदस्यहरू, साधारण सदस्यहरू, शिक्षार्थीहरू तथा प्रायोजकहरू सबैमा यस समाजको तर्फबाट र म व्यक्तिगत तर्फबाट सबैलाई सर्वप्रथम नमस्कार टस्टेले भन्न चाहन्छु। अब आज उहाँको परम पूज्य दलाई लामाज्यूको किताबको आधारमा जुन एउटा धर्म निरात्मकको विषयमा चर्चा गर्नुभन्दा अगाडि सबभन्दा पहिला म यहाँहरूलाई परिशिष्टको रूपमा जुन एउटा पुद्गल निरात्मय भन्ने र धर्म निरात्मय भन्ने विषयमा चाहिँ अलिकति उहाँको किताबले एकछिन राखिकन अनि पहिला चाहिँ परिशिष्टको रूपमा चाहिँ यहाँहरूलाई के जानकारी गर्न चाहन्छु। किनभने हामी सबै बुद्धको अनुयायी भएको नाताले हामीले सबभन्दा पहिले के बुझ्नुपर्छ भन्दाखेरि बुद्धको धर्म चाहिँ आस्था मात्रमा आश्रित नभइकन मूल तपाईँको अनि विवेकमा, प्रज्ञामा, दर्शनमा चाहिँ आधारित उहाँको धर्म हो। त्यस कारणले हामी सबै बौद्ध धर्मावलम्बीहरूले भगवान गौतम बुद्धको धर्म चाहिँ विश्वास श्रद्धा मात्र नभइकन मूल चाहिँ उहाँको धर्म चाहिँ सिद्धान्तमा आधारित अथवा दर्शनमा आधारित अथवा प्रज्ञामा आधारित चाहिँ हो भन्ने चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यस कारणले बुद्धको यो विशिष्ट गुण भएका यस धर्मलाई चाहिँ बुझ्नको निम्ति उहाँको दर्शन सम्बन्धी पनि हामीले सबैले चाहिँ बुझ्नुपर्ने अनिवार्य रूपमा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ मलाई लाग्छ। त्यस कारणले आज मैले सबभन्दा पहिला चाहिँ यहाँहरूलाई यो नैरात्मय भन्ने, किनभने भगवान गौतम बुद्धले चतुर्धर्म उद्धान सूत्र भन्ने एउटा छ। सम्पूर्ण भाषामा छुकी दुम्सी तिमी दो भन्छ।
छुकी तुमसी तिम्बुतो कि विभिन्न सूत्रमा भगवान गौतम बुद्धले यो 4 प्रकारका बौद्धहरूका बौद्धको अनुयायीहरूले बुझ्नै पर्ने 4 प्रकारका उहाँको एउटा चाहिँ अभिप्राय छन्। के भन्दाखेरि चाहिँ सम्पूर्ण भाषामा चाहिँ द्विजे थम्चे मिताक्पा भन्छ। भन्नाले जति पनि संस्कार धर्महरू छन् ती सबै के हो त अनित्य हो भनेर चाहिँ उहाँले बुझाउनुहुन्छ। साक्ष्य थम्चे दुङ्गलवा जति पनि तपाईँको कर्म र क्लेशद्वारा तपाईँको अनि निर्मित भएका जति पनि विषयवस्तुहरू छन् ती सबै के हो त तपाईँको दुःखको स्वभाव हो होइन। साक्ष्य थम्चे दुङ्गलवा मतलब जति पनि यो क्लेश र कर्मद्वारा तपाईँको निर्मित भएका जति पनि परिणामहरू छन् ती सबै के हो त दुःखको स्वभाव हो रे। त्यसपछि छे थम्चे तोङसिङ दाङमेपा भन्छ। मगर सबै धर्महरू होइन तपाईँको कस्तो भने संस्कार धर्म होस् अथवा असंस्कार धर्म होस् मगर जुनै पनि धर्महरू चाहिँ कस्तो भने त्यसको स्वभाव चाहिँ कस्तो भने शून्यता हो भन्नुभएको छ। छे थम्चे तोङसिङ शून्यता र त्यसका साथै अनात्माको स्वभाव हो। छे थम्चे तोङसिङ दामेपा मगर सबै तपाईँको धर्महरूको स्वभाव के हो त शून्यता र अनात्मा हुन् भन्नुभएको छ। त्यसपछि न्याङ्गेले देवानी शिव हो भन्नुभएको छ। मगर निर्वाण नै के हो त अन्तमा गएर चाहिँ निर्वाण नै तपाईँको चाहिँ परम शान्ति हो भन्नुभएको छ। हुँदाखेरि यो 4 चाहिँ अनि सम्पूर्ण भाषामा चाहिँ तावा कताको छायासी भन्छ। हुँदाखेरि 4 प्रकारका निमित्त मुद्राहरू सरल भाषामा चाहिँ गौतम बुद्धका 4 प्रकारका सिद्धान्तहरू अथवा दर्शनहरू भनौँ न तपाईँको होइन त्यसरी चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। हुँदाखेरि यो 4 प्रकारका जुन एउटा दर्शनहरू मध्येमा चाहिँ तेस्रो के उहाँले के भन्नुभएको थियो सबै धर्महरू संस्कार असंस्कार सबै धर्महरूको स्वभाव चाहिँ अनि शून्य र तपाईँको अनात्मा हुन् भन्दाखेरि चाहिँ यो चाहिँ हामीले तपाईँको पाली परम्पराको बौद्ध अनुयायी होस् अथवा संस्कृत परम्पराको बौद्ध अनुयायी होस् सबैले बुझ्नै पर्ने हुन्छ। त्यसकारण मैले पनि यो चाहिँ एकदमै अब महत्त्वपूर्ण देखेर चाहिँ यहाँहरूले मैले चाहिँ हो त्यो चतु धर्म उद्दान सूत्र भन्ने जुन एउटा छुक दुम्सी तिब्बतो तिब्बती भाषामा थियो त्यसलाई एउटा विद्वानले चाहिँ अनि हिन्दीमा अनुवाद गर्नुभएको छ। त्यो किताबलाई उहाँले व्याख्या गर्नुभएको छ। त्यही हिन्दी किताबबाट मैले अलिकति अनि यो नैरात्मय भन्ने विषयमा चाहिँ उद्धृत गरिकन मैले ल्याएको छु अनि मैले सक्दो तपाईँहरूलाई चाहिँ सरल भाषामा बुझाउने कोसिस गर्नेछु। अब यहाँ के छ भने सबभन्दा पहिला म चाहिँ यहाँहरूलाई हो 2 प्रकारका पुद्गल नैरात्मय र धर्म नैरात्मय सम्बन्धित तपाईँको चाहिँ अनि परिशिष्ट एउटा व्याख्या त्यसपछि धर्म नैरात्मय भन्ने बारेमा त्यसपछि चाहिँ 2 प्रकारका भगवान गौतम बुद्धले शिष्यहरूलाई 2 प्रकारका नैरात्मयको देशना दिनु भयो कारण के हो त त्यसको विषयमा त्यसपछि 4 प्रकारका बौद्ध दार्शनिकहरूले तपाईँको अनि 2 प्रकारका नैरात्मयहरूको चाहिँ अनि कसरी स्वीकार्छन् होइन कसरी व्याख्या गर्छ भन्ने बारेमा पनि आज बुझ्न चाहन्छु। त्यसपछि यो नैरात्मयको बोध हुनको निम्ति एक युक्ति मात्र नभएर 2 मात्र नभएर 3 मात्र नभएर चाहिँ विभिन्न प्रकारका अनन्त तपाईँको युक्तिहरूद्वारा चाहिँ अनि यो 2 प्रकारका नैरात्मयको चाहिँ बोध गर्नुपर्छ भन्ने बारेमा त्यसपछि चाहिँ अनि मात्र अनि परम बुद्धलामाको किताबका आधारमा चाहिँ भन्नु गइरहेको छु है त। अब सबभन्दा पहिले यहाँ के छ भने परिशिष्ट व्याख्या चाहिँ सबै धर्महरूको अनात्मता होइन भन्दाखेरि हो छे थम्चे दामे बेकोरोस। अब म यहाँबाट भन्नु गइरहेको छु त सामान्यतः नैरात्मयको बारेमा 4 बौद्ध दार्शनिक आफ्नो सिद्धान्त अनुसार
स्वरूपको प्रतिपादन उपलब्ध छन् रे। उहाँहरू प्रत्येक चारै दार्शनिकहरूले चाहिँ हो त्यो दुई प्रकारका निरात्मकको बारेमा व्याख्या चाहिँ विभिन्न प्रकारको गरेको छ। यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ होइन। किन्तु विशेषतः बुद्धको सर्वोत्कृष्ट अभिप्राय र दुई नैरात्मयको यथार्थ व्यवस्था त प्रज्ञापारमिता सूत्ररत्नमा वर्णित छन्, व्याख्या गरेको छन् है त। त्यो सूत्ररत्नको अभिप्राय आचार्य नागार्जुनले उहाँले स्वयंद्वारा विरचित रचना गर्नुभएका क्षण युक्तिगण भन्ने एउटा छ। त्यसलाई सम्बन्ध भाषामा उमा रिक्सोठु भन्छ, रिक्सोठु भन्छ। अर्थात् मूल मध्यमक कारिका आदि 6 ग्रन्थमा सूक्ष्मतया तथा विस्तार रूपले उहाँले चाहिँ व्याख्या गर्नुभएको छ। के को बारेमा? दुई नैरात्म्यको बारेमा होइन गर्नुभएको छ उहाँले त। अत त्यस कारणले यहाँ यस महत्त्वपूर्ण विषयको संक्षिप्त व्याख्या चाहिँ गर्दछु। आचार्य चन्द्रकीर्तिज्यूले रचना गर्नुभएका मध्यमिक अवतारमा के भन्नुभएको छ त भन्दाखेरि चाहिँ संस्कृत भाषामा निरात्मयं गति मुक्ति अर्थ दिव्यवीत मुक्तन धर्म पुत्कल वेदना भन्नुभएको छ। भन्नाले यो के भन्नुभएको भन्दाखेरि चाहिँ भगवान् गौतम बुद्धले दुई प्रकारका नैरात्मय किन भन्नुभयो भन्दाखेरि चाहिँ हामी जस्ता सांसारिक प्राणीहरूको लागि मुक्त दिलाउनको लागि चाहिँ उहाँले दुई प्रकारका नैरात्मयको विश्लेषण गर्नुभयो भन्नुभएको है त। यहाँ यो नैरात्मय समस्त प्राणीहरूलाई संसारबाट मुक्ति दिलाउनका लागि धर्म नैरात्मय तथा पुद्गल नैरात्मयको भेदबाट दुई प्रकारका भन्नुभए। यसरी उहाँले भन्नुहुन्छ त। सम्बोध भाषामा पाल्देन धावा ठक्पे जेपी उमल जुपाले यस दामे दिने डोवा नमडोसिर श्वेत खाङ्सा ए नम्यसु भनेर अघि भनेको जस्तो है त। अर्थ चाहिँ यस विशिष्ट नैरात्मयको व्यवस्था सामान्यतः समस्त जगतलाई भवसागरबाट मुक्ति दिलाउनको निम्ति हो है। विशेषतः श्रावक तथा प्रत्येक बुद्ध विनयजनहरूलाई है क्लेश आवरणबाट मुक्ति दिलाउनको लागि उहाँले पुद्गल नैरात्मयको देशना गर्नुभएको छ भने बोधसत्व विनयजनहरूको लागि चाहिँ दुवै आवरणबाट, यहाँ अलिक बुझ्नुपर्छ राम्रोसँग, दुवै आवरणबाट क्लेश आवरण र अनि ज्ञेय आवरण दुवैबाट चाहिँ विमुक्त गर्नको लागि र सर्वज्ञता प्राप्त गर्नको लागि दुवै नैरात्मयको देशना गर्नुभए। यहाँ हामीले के बुझ्यौँ भन्दाखेरि भगवान् गौतम बुद्धका 3 प्रकारका अनुयायी मध्ये श्रावक यानी र प्रत्येक बुद्ध यानीको लागि भगवान् गौतम बुद्धले पुद्गल नैरात्मयको देशना गर्नुभयो र बोधसत्व यानीहरूको लागि उहाँले दुवै नैरात्मयको तपाईँको चाहिँ देशना गर्नुभयो। किन भन्दाखेरि चाहिँ बोधसत्व उहाँहरूले दुवै आवरणबाट मुक्त हुनु नै पर्ने र सर्वज्ञता तपाईँको चाहिँ प्राप्त गर्नु नै पर्ने भएको कारणले चाहिँ उहाँले बोधसत्वहरूको लागि चाहिँ दुवै नैरात्मयको देशना गर्नुभएको थियो। यो चाहिँ हामीले यसरी बुझ्नुपर्छ कि तपाईँको नैरात्मयको स्वरूपको परिचय या त्यसको व्यवस्था 4 बौद्ध दार्शनिक सिद्धान्तहरूका आधारमा गरिने हो भने त्यो यस प्रकार छन्। अब बल्ल आउँछ यहाँ है। हो त्यस्तो प्रकारको भगवान् गौतम बुद्धले देशना गर्नुभएका दुई नैरात्मयको व्याख्या गर्ने तरिकाहरू चाहिँ अनि कस्तो कस्तो छ भन्ने देखाएको छ यहाँ। अब यहाँ वैभाषिक भनेको छटामर्वा होइन 4 बौद्ध दार्शनिकहरू मध्येमा निम्न तहका सबभन्दा पहिलो चाहिँ हो यहाँ वैभाषिक तथा सौत्रान्तिक दोदेपा भन्छ। सौत्रान्तिक यी दुवै सिद्धान्तवादीले धर्म नैरात्मयले स्वीकार गर्दैनन् र भन्दाखेरि दुई नैरात्मय मध्येमा अनि वैभाषिक र सौत्रान्तिक दुवैले धर्म नैरात्मय स्वीकार गर्दैन। यो बुझिरहनुपर्छ त, गर्दैन यहाँ। र पुद्गललाई नित्य एकाकी एवं स्वतन्त्रको रूपमा सिद्धिबाट शून्य मानेर स्थूल पुद्गलको
नैरात्म्यको स्वीकार गर्दछन् रे भन्दाखेरि सम्पूर्ण भाषामा के भने खाङसाक ताकचिक रावा चन्दु ठुबे तोङपा खाङसाक तामे रापा। आज मैले चाहिँ यो धेरै तपाईँ कस्तो भने धेरै दिशाबाट सोचेर मैले ल्याएको छु त्यही पारेर, किनभने यो तपाईँहरूले नेपाली भाषीको लागि पनि हो सम्पूर्ण भाषीको लागि पनि हो। यदि नेपाली भाषी अनुवादक र सम्पूर्ण भाषी अनुवादक दुवैको लागि पनि ध्यान दिएर सुन्नुभयो भने चाहिँ तपाईँहरूले अवश्य लाभ हुन्छ। यहाँ के छ भने अघि पुद्गललाई नित्य एउटा एकाकी एउटा स्वतन्त्रको रूपमा भन्दाखेरि यो 3 प्रकारको होइन सिद्धिबाट शून्य मानेर होइन स्थूल पुद्गलको नैरात्म्यको स्वीकार गर्दछन्। भन्दाखेरि कुनै साम्प्रदायिकहरूले होइन कुनै तपाईँको धर्म साम्प्रदायिकहरूले चाहिँ के भन्छ भन्दाखेरि आत्मा भनेको एकाकी हो, एक्लो हो भन्छ तपाईँको होइन, र नित्य हो भन्छ होइन, कहिले पनि परिवर्तन नहुने नित्य हो भन्छ, र एकाकी हो कसैले बढ नपरेकन एक कुनामा बसेको जस्तो त्यस्तो छ भन्छ आत्मा भनेको। र एउटा कस्तो भने स्वतन्त्र रूपमा कसैको वशमा नपरिकन आत्मा भनेको चाहिँ स्वतन्त्र रूपमा आफ्नै तपाईँको अधिकारमा चाहिँ तपाईँको छ भन्ने खालको चाहिँ भन्छन्। गरी हो त्यस्तो प्रकारको आत्मा चाहिँ हुँदैन भनेर चाहिँ बौद्धहरूले भन्छन्। यहाँ है हो तपाईँ के छ भने एकाकी नित्य र स्वतन्त्रको रूपमा सिद्धिबाट त्यस्तो हुँदैन भन्छ। गरी हो त्यस्तो 3 प्रकारबाट चाहिँ शून्य तपाईँको ठिक रहित उल्टा गरी शून्य मानेर चाहिँ हो त्यस्तो प्रकारको नित्य एकाकी एवं स्वतन्त्रको रूपमा सिद्धिबाट शून्य हुने आत्मा चाहिँ कस्तो भने त्यसलाई चाहिँ स्थूल पुद्गलको नैरात्म्य स्वीकार गर्दछन् रे। पुद्गल नैरात्म्यमा स्थूल र सूक्ष्म 2 प्रकारको भएका मध्येमा चाहिँ अनि वैभाषिक र सौतान्त्रिकले चाहिँ त्यस्तो प्रकारको नित्य एकाकी एवं स्वतन्त्रको रूपमा सिद्धिबाट शून्य मान्ने जुन एउटा छन् त्यसलाई चाहिँ स्थूल पुद्गलको नैरात्म्य भनेर स्वीकार गर्दछन् है त। हो सम्पूर्ण भाषामा चाहिँ खाङसाक ताकचिक रावा चन्तु ठुबे तोङपा खाङसाक दामे राख्पा भनेर भन्छन्। यसरी चाहिँ बुझिनुपर्छ है त। हो त्यो हो तथा पुद्गललाई स्वतः सिद्ध अथवा द्रव्यथ्य सत्ताबाट चाहिँ शून्य मानेर सूक्ष्म पुद्गल नैरात्म्यको रूपमा भन्दछन्। भन्दाखेरि के भयो भने वैभाषिक र सौत्रान्तिक दार्शनिकहरूले स्थूल पुद्गल नैरात्म्य र अनि सूक्ष्म पुद्गल नैरात्म्य स्वीकार गरियो, तर त्यो स्वीकार गर्ने तरिकामा त्यसको ढङ्गमा के छ भने के भन्छ तपाईँको नित्य एकाकी एवं स्वतन्त्रको रूपमा सिद्धिबाट शून्य चाहिँ तपाईँको स्थूल पुद्गल नैरात्म्य हो भने अब यहाँ के छ भने स्वतः सिद्ध र द्रव्य सत्ताबाट शून्य मानेर चाहिँ त्यस्तो प्रकारको पुद्गल नैरात्म्य के हो त सूक्ष्म तपाईँको पुद्गल नैरात्म्य भनेर मान्छन्। हो यहाँ त्यो भनेको है त्यहाँ हो तथा पुद्गललाई चाहिँ स्वतः सिद्ध। अब यहाँ सम्पूर्ण भाषामा के छ भने खाङसाक राङ्क्या थुपी जयो गतोङपा खाङसाक दामी ठामो भन्छन् है त। गरी स्वतः सिद्ध द्रव्यतः सत्ताबाट शून्य मानेर सूक्ष्म पुद्गल नैरात्म्यको रूपमा मान्दछन् भनेर यसरी हामीले बुझ्नुपर्छ। भन्दाखेरि उहाँहरूको पुद्गल नैरात्म्यको राख्ने तरिका र सूक्ष्म पुद्गल नैरात्म्यको चाहिँ राख्ने तरिका चाहिँ यसो फरक छ भनेर देखाएको छ यहाँ त्यो भनेको। सम्पूर्ण भाषामा चाहिँ खाङसाक राङ्क्या थुपी जयो तुम्बा खाङसाक दामी ठाउँमा भन्छ। यो तपाईँको कस्तो भने विशेष तपाईँको यहाँ सम्पूर्ण भाषीहरूले यदि सम्पूर्ण भाषामा भएका यी शब्दहरूलाई नेपाली भाषामा अनुवाद गर्नु धेरै कठिन हुन्छ, गाह्रो हुन्छ। त्यस कारण आज मैले विशेष उहाँहरूको लागि दुवैको लागि नेपाली भाषी र सम्पूर्ण भाषी दुवैको लागि चाहिँ मिलाएर ल्याएको तपाईँहरूलाई सजिलो हुन्छ यो है त। यसरी हो। अब यहाँ के छ विज्ञानवादी 4 बौद्ध दार्शनिक मध्ये तेस्रो विज्ञानवादी अथवा चित्तमात्रा होइन योगाचार भन्ने होइन हो। अब विज्ञानवादीमा के छ भने चित्तमात्रामा पनि तपाईँको 2 प्रकारको हुन्छन्। अब यहाँ योगाचार भन्ने हुन्छ योगाचार विज्ञानवादीको मतमा स्थूल र सूक्ष्म पुद्गल नैरात्म्यको व्यवस्था चाहिँ अघि भनेको जस्तो वैभाषिक तथा सौत्रान्तिकको व्यवस्थाको अनुरूप नै हुने रहे। जसरी तपाईँको सूक्ष्म पुद्गल नैरात्म्य र स्थूल पुद्गल नैरात्म्यको जुन एउटा उहाँले
वैभाषिक स्वतन्त्र र स्वतन्त्र दुवै राखेका छन्। त्यस्तै प्रकारले चाहिँ विज्ञानवादी योगाचार विज्ञानवादीले त्यही स्वीकारिरहेको हुन्छ, त्यसमा कुनै फरक छैन है त। तैपनि उनले सूक्ष्म पुद्गल निरात्मालाई चाहिँ खङ्सा गीतामा ठाउँमा शून्यताको रूपमा मान्दछन् रे। अब यहाँ ध्यान दिनुपर्छ है, अघि के थियो भने तपाईँको चतुर्धर्म उदाहरण सूत्रमा सबै संस्कार धर्महरू होइन तपाईँको अनि शून्य वा अनात्म हुन् भन्नुभएको थियो। त्यसमा के छ भने यहाँ चाहिँ तपाईँको पुद्गल निरात्मालाई चाहिँ सूक्ष्म पुद्गल निरात्मालाई उहाँहरूले विज्ञानवादीहरूले त्यो पनि कस्तो भने योगाचार विज्ञानवादीहरूले चाहिँ तपाईँको सूक्ष्म निरात्मा मात्र नमानिकन चाहिँ अनि तपाईँको शून्यताको रूपमा पनि मान्दछन् रे है त। अनात्मा र शून्य दुवै उहाँहरूले स्वीकार गरेको छ यहाँ त। पुद्गल निरात्मालाई शून्यताको रूपमा मान्दछन् कसले? योगाचार विज्ञानवादीले, चित्तमात्रले हो। यो भिन्नता छ। अब धर्म निरात्मको व्यवस्था यस प्रकार गर्दछन् उहाँहरूले। स्वग्राही विकल्पको अभिनिवेशको आधार स्वलक्षण त सिद्धिबाट शून्य भन्छन्। सम्पूर्ण भाषामा राङसिन तोक्पे शेषिर राङ्गी छिङ्गी टुप्पे तोङबा भन्छ। त्यस्ता नेपाली भाषामा चाहिँ स्वग्राही विकल्पको अभिनिवेशको आधार स्वलक्षणतः सिद्धिबाट शून्य भन्छ। धेरै तपाईँको यो कस्तो भने शब्दहरू अलिकति कठिन छ है। हो एउटा त्यो भयो। त्यसपछि ग्राहक द्वयबाट शून्य, त्यो दुईवटा भयो त। यहाँ कस्तो भने झुङझुङ गीतोङ भन्छ सम्पूर्ण भाषामा। एवं बाह्य अर्थबाट शून्यता सम्पूर्ण भाषामा छिरो थुङ्की तोङबा भन्छ। यहाँ चाहिँ तीन प्रकारका शून्यताको बारेमा यहाँ व्याख्या गर्नुभयो है। एउटा कस्तो भने स्वग्राही विकल्पको अभिनिवेशको आधार स्वलक्षण त सिद्धिबाट शून्य एउटा, ग्राहक द्वयबाट शून्य दुईवटा, त्यसपछि बाह्य अर्थबाट शून्यता भनेर चाहिँ तीन प्रकारको उहाँले भन्नुभयो। यही के हो त? शून्यता सूक्ष्म धर्म निरात्माया हुन् रे। हो तीन प्रकारका यो शून्य चाहिँ के हो त? उहाँहरूले तपाईँको सूक्ष्म धर्म निरात्मा मान्छन् उहाँहरूले है त। सूक्ष्म धर्म जसरी अघि के थियो नि, जसरी अघि स्थूल पुद्गल निरात्मा र अनि सूक्ष्म पुद्गल निरात्मा थियो, त्यस्तै प्रकारले धर्म निरात्मामा पनि तपाईँको चाहिँ स्थूल र सूक्ष्म दुईवटा हुन्छ भन्नुभएको यहाँ त। कसले त? अघिको के भन्छ विज्ञानवादीहरूले। अब यहाँ के छ भने निरवय परमाणुहरूद्वारा सञ्चित बाह्य अर्थबाट शून्यता। निरवय भनेको छ भने तपाईँको अंशरहित भनेको, भाग रहित भनेको होइन। त्यहाँ कुनै तपाईँको चाहिँ त्यहाँ अङ्क काट्न नसक्ने हो कि निरवय वा परमाणुहरूद्वारा सञ्चित गरेका बाह्य अर्थबाट शून्यता भन्दाखेरि सम्पूर्ण भाषामा चाहिँ दुल्ठेन छामे साक्पे छिरुथुङ्गी तोङबा भन्छ। यो चाहिँ उहाँहरूले स्थूल धर्म निरात्मय हो भनेर भन्छन् उहाँहरूले। भन्दाखेरि धर्म निरात्मयमा उहाँहरूले स्थूल प्रकारको धर्म निरात्मय र सूक्ष्म प्रकारको धर्म दुईवटा प्रकार उहाँहरूले भन्नुभयो। त्यसको राख्ने तरिका चाहिँ भिन्न भयो है। एउटा चाहिँ कस्तो सूक्ष्म, एउटा चाहिँ तपाईँको स्थूल भयो तपाईँको। अब यहाँ छुकितामा राख्पा यही चित्त मात्रको अथवा अर्थात् विज्ञानवादीको यही चित्त मात्रको मान्यता हुन् रे। मतलब उहाँहरूले पुद्गल निरात्मको विषयमा चाहिँ अघि वैभाषिक र स्वतन्त्रले भनेको जस्तै स्वीकार्नुभयो र धर्म निरात्मामा चाहिँ स्थूल र यो चाहिँ उहाँहरूले भिन्न राख्नुभयो होइन। यो चाहिँ बुझ्नुपर्छ हामीले। ती दुवै सूक्ष्म निरात्मालाई शून्यताको रूपमा मान्दछन् उहाँहरूले है त, मान्दछन् रे। अब आयो तपाईँको मध्यमिका होइन, माध्यमिक दार्शनिक आयो। त्यसमा कस्तो भने तपाईँको माध्यमिक दार्शनिकमा दुई प्रकारका हुन्छ होइन। सौत्रान्तिक माध्यमिक र तपाईँको प्रासङ्गिक माध्यमिक अस्ति पनि भन्न सिक्यो। अब सौत्रान्तिक माध्यमिकमा पनि दुई प्रकारका भेद हुन्छन्। कस्तो भने सूत्राचार तथा योगाचार दुईवटा हुन्छ होइन। हाम्रो सम्पूर्ण भाषामा नजर चेपी उम्मा रङ्ग्युपा होइन, धोदै चेपी उम्मा रङ्ग्युपा भनेर भन्छन्। गरे यहाँ दुवै तपाईँको सूत्राचार तथा योगाचार स्वातान्त्रिक माध्यमिकहरूका मत कस्तो छ भने स्थूल पुद्गल निरात्मय तथा
सूक्ष्म पुद्गल निर्यातमा चाहिँ तपाईँको को बारेमा चाहिँ वैभाषिक एवं सौत्रान्तिक सिद्धान्तबाट भिन्न छैन रे। के को बारेमा त पुद्गल निर्यातको बारेमा चाहिँ कुनै भिन्न छैन। अब ग्राहक द्वयबाट शून्यता झुङझुङितोङ भन्छ। ग्राहक द्वयबाट शून्यता एवं स्वग्राही विकल्प अभिनिवेशको आधारको स्वलक्षणत सिद्धिबाट शून्यता त स्थूल धर्म निर्यातमा हो रे। अलिक फरक भयो तपाईँको है त यहाँ यो के भन्छ यो सूत्र 4 र योगाचार तपाईँको स्वातान्त्रिक माध्यमिकको चाहिँ मत यस्तो छ तपाईँको समस्त धर्महरूका सत्यतः शून्यतालाई चाहिँ सम्बड भाषामा चाहिँ दिनरूप कित्तोङ भाव भन्छ होइन। सत्यतः शून्यता चाहिँ सम्बड भाषामा दिनरूप कित्तोङ भाव भन्छ। परमार्थत शून्यता थ्युन्थम्बर टुबतोङ भाव भन्छ। एवं निरात्मता चाहिँ सूक्ष्म धर्म निरात्मय हो रे है त। यहाँ के भयो भने उहाँहरूले कसरी राख्यो भनेदेखि तपाईँको ग्राहक द्वयबाट शून्यता एवं स्वग्राही विकल्प अभिनिवेशको आधारको स्वलक्षणबाट शून्यता चाहिँ स्थूल धर्म निरात्मक हो भने सत्यतः शून्यता एउटा, परमार्थता शून्यता दुईटा, एवं निरात्मता चाहिँ सूक्ष्म धर्म निरात्मक हो रे। यसरी उहाँहरूले फरक राख्नु भएको छ त यहाँ। यसरी सूत्र 4 तथा योगाचार दुवै स्वातान्त्रिक माध्यमिकहरूका एक समान मान्दछन् रे। यस बारेमा चाहिँ उहाँहरूको एक समान तपाईँको स्वीकार गर्छ उहाँहरूले त मत छ। तर पनि यहाँ के छ भने अलिकति फरक चाहिँ योगाचार स्वातान्त्रिक माध्यमिकको मतमा चाहिँ बाह्य अर्थबाट शून्यता चाहिँ स्थूल धर्म निर्यातमय हो भने सूत्र 4 स्वातान्त्रिक मतमा चाहिँ निर्वयव परमाणुहरूद्वारा सञ्चित बाह्य अर्थबाट रहितता अथवा शून्यता चाहिँ स्थूल धर्म निर्यातमय हो रे। बल्कि प्रत्येक तपाईँको दार्शनिकहरूको चाहिँ मतमा चाहिँ अलिअलि फरक आयो यहाँ चाहिँ अलिकति कसो भने गहिरो कुरो जाँदै गयो तपाईँको के त्यो धर्म निर्यातको बारेमा चाहिँ अलिकति गहिरो जाँदै गयो। मगर यस्ता कुराहरू चाहिँ हामीले अध्ययन नगरे पनि अनि प्रासङ्गिक माध्यमिकको मत अनुसारको शून्यता भनेको बुझ्नु चाहिँ धेरै गाह्रो हुन्छ। त्यस कारण यिनीहरू चाहिँ अलिकति हामीले अध्ययन गर्नुपर्ने हुन्छ है त यहाँ। बाह्य अर्थबाट शून्यता स्थूल धर्म निर्यातमय हो भने सूत्र 4 स्वातान्त्रिक मतमा निरवयव परमाणु सञ्चित बाह्य अर्थबाट शून्यता स्थूल चाहिँ धर्म निर्यातमय हो रे। यी तीनै मतहरूमा सबै धर्म बुद्धि या कल्पनामा आभासित हुने वशबाट स्थापित मात्र मानिन्छ अरे। जति पनि तपाईँको विषयवस्तुहरू छन् उहाँहरूले के भन्छ भनेको चाहिँ यो चाहिँ कस्तो भने हाम्रो बुद्धि अथवा कल्पनामा चाहिँ आभास भएर होइन कल्पनामा आभासित भएर चाहिँ त्यसको वशबाट स्थापित मात्र भएको हो रे। त्यति मात्र भएको हो रे। यहाँ के छ भने सम्बन्ध भाषामा चाहिँ छुथम्ची लोहम तोकपाला नङी सागचम्तु दोहोरे उतैबाट कस्तो भने स्वतन्त्र रूपमा भएको होइन कि त्यो जति पनि त्यहाँ विद्यमान छन् त्यो सबै कस्तो भने हाम्रै कल्पनामा आभास भएर चाहिँ त्यो आभास भएको वशबाट चाहिँ स्थापित भएको मात्र हो रे। त्यो बाहेक उतैबाट स्वतन्त्र रूपमा चाहिँ सत्ता भएको होइन भनेर भनेको उहाँले त त्यसरी भन्छन्। तर कल्पनाद्वारा पर्याप्त मात्रा तोक्बे ताक्सम भन्छ सम्बन्ध भाषामा या नाम तथा सङ्केतद्वारा स्थापित मात्रा भनेको सम्बन्ध भाषामा मिङ्दी साक्सम भन्छ। त्यो उहाँहरूले स्वीकार्दैन। कसले विज्ञानवादीले पनि स्वीकार्दैन। तपाईँको के भन्छ यो योगाचार र सूत्रचार तपाईँको स्वतन्त्रिक माध्यमिकले स्वीकार्दैन यो भन्दाखेरि यहाँ चाहिँ हो। यहाँ अब यो कसो स्वीकार्छ भन्दाखेरि प्रासङ्गिक माध्यमिकले भन्दाखेरि यहाँ चाहिँ कल्पनाद्वारा पर्याप्त मात्रा राखेको मात्रा अथवा नाम तथा सङ्केतद्वारा चाहिँ स्थापित मात्रा भएको चाहिँ उहाँहरूले स्वीकार्दैनन्। किनभने उहाँहरूले जति पनि तपाईँको हाम्रो चित्तमा आभासित भइरहेका तपाईँको होइन एपियरेन्स भइरहेका धर्महरू चाहिँ व्यवहारमा तपाईँको चाहिँ स्वलक्षण त सिद्ध स्वीकार गर्दछन् रे। व्यावहारिक रूपमा चाहिँ उहाँहरूले त्यो सबै तपाईँको स्वलक्षण त सिद्ध छ भन्नुहुन्छ उहाँहरूले हो। त्यस कारण चाहिँ यहाँ फरक भयो त। यहाँ के फरक भयो भन्दाखेरि हामीले के बुझ्नुपर्छ भन्दाखेरि तपाईँको सबै धर्म बुद्धि या कल्पनामा आभास हुने वशबाट स्थापित मात्र भएको र
अनि अघि यहाँ के भन्यो त के भन्छ यो कल्पनाद्वारा पर्याप्त मात्रा तथा नाम त सङ्केतद्वारा स्थापित मात्रा भनेको चाहिँ फेरि धेरै तपाईँको गहिरो हुन्छ, यहाँ धेरै फरक हुन्छ। उहाँहरूले चाहिँ त्यो स्वीकार्दैन, किनभने तिनीहरूले चाहिँ आभासित धर्महरूलाई विषयवस्तुहरू चाहिँ व्यवहारमा स्वलक्षण त सिद्ध स्वीकार गर्दछन् रे, उसको आफ्नै तपाईँको चाहिँ स्वरूपबाट चाहिँ त्यहाँ चाहिँ सिद्ध स्वीकार गरेको छ होइन। मतलब किनभने दुई प्रकारका सत्य मध्येमा संवृत्ति सत्य र परमा सत्य मध्येमा संवृत्ति सत्यका आधारमा चाहिँ उहाँहरूले स्वीकार्छन् सबै विषयवस्तुहरू चाहिँ स्वलक्षणत सिद्ध चाहिँ छ भन्नुहुन्छ उहाँहरूले यहाँसम्म है त। अब आयो सबभन्दा उच्च तहको प्रासङ्गिक माध्यमिक। माध्यमिक दार्शनिकहरू मध्येमा सबभन्दा उत्तम चाहिँ कुन हो त? प्रासङ्गिक माध्यमिक भन्छ, उमा थेग्युबा भन्छ, सम्पूर्ण भाषामा उमा थेग्युबा भन्छ। प्रासङ्गिक माध्यमिक मत अनुसार चाहिँ पुद्गलको स्वतन्त्रता एवं द्रव्यत सिद्धिबाट शून्यता चाहिँ स्थूल पुद्गलात्मक हो रहे। किनभने यहाँ के छ भने हामीले के बुझ्नुपर्छ भन्दाखेरि पुद्गल भनेको व्यक्ति भनेको चाहिँ कस्तो भने त्यो व्यक्तिको विद्यमान अथवा आत्माको विद्यमान कस्तो छ भनेको चाहिँ स्वतन्त्रता छैन, द्रव्यत छैन, स्वतन्त्र सिद्ध पनि छैनन्, द्रव्यत सिद्ध पनि छैन। त्यस कारणले पुद्गलको स्वतन्त्रता एवं द्रव्य सिद्धिबाट शून्यता चाहिँ के हो त? स्थूल पुद्गल निरात्मय हो भनेर भन्छ उहाँहरूले। प्रासङ्गिक माध्यमिक यसरी स्वीकार्छन् होइन हो भने निर्वयव परमाणुहरूबाट सञ्चित एवं तत्ग्राही प्रमाणभन्दा भिन्न द्रव्य सत्ताबाट शून्यता चाहिँ स्थूल धर्म निरात्मय हो भनेर भन्छन्। ओके, सम्पूर्ण भाषामा चाहिँ थेसिम्पे क्षमा जेसिङ तोङबा भन्छ। तत्ग्राही प्रमाणभन्दा भिन्न द्रव्य सत्ताबाट शून्यता हो यसरी होइन। बल्कि धेरै गहिरो गयो तपाईँको कि यहाँ बल्कि कि तोङ यो चाहिँ के हो त? स्थूल धर्म निरात्मय हो भनेर भन्छन्। अब यहाँ पुद्गल तथा धर्मको स्वभाव त शून्यता बल्कि उहाँहरूले पुद्गल भनौँ, आत्मा भनौँ अथवा धर्म भनौँ होइन, यी सबै कस्तो भने तपाईँको स्वाभाविक रूपमा स्वभावैले चाहिँ त्यहाँ चाहिँ हुँदैन होइन। तपाईँको कुनैमा तपाईँको निर्भर नभइकन, कुनैमा तपाईँको आश्रित नभइकन, न कुनैमा तपाईँको अपेक्षित नभइकन चाहिँ त्यहाँ चाहिँ आफै आफ चाहिँ हुँदैन भन्ने उहाँको भनाइ हो। उनको चाहिँ त्यस्तो प्रकारको नभएको कारण चाहिँ यहाँ पुद्गल तथा धर्मको स्वभावतः शून्यता मतलब स्वभावबाट नै शून्यता भएको त्यो के हो त? अनि खाङसा तङछे रङसिङ ठुबे तोङबा भन्छ सम्पूर्ण भाषामा छ। हो पुद्गल तथा धर्मको स्वभावतः शून्यता यी दुई सूक्ष्म निरात्मय हुँदो रहे। अब हामीले बुझ्ने अन्तमा गएर हामीले बुझ्नै पर्ने कुन चाहिँ हो त? यो दुई हो सूक्ष्म धर्म निरात्मय। पुद्गल निरात्मय र धर्म निरात्मयको बुझ्ने कस्तो भने त्यो दुवै तपाईँको पुद्गल र धर्म दुवै कस्तो भने स्वभावतः तपाईँको चाहिँ शून्यता हो भनेर बुझ्नुपर्ने हुन्छ। जबसम्म हामीमा यसको बोध चाहिँ हामी प्राप्त हुँदैनौँ तबसम्म चाहिँ गाह्रो छ है त। यी दुवै नैरात्मयको निषिद्ध होइन, यी दुवै नैरात्मय चाहिँ निषिद्धको आधारमा स्थापित छैनन् रे होइन, छैनन् रे। अपितु शून्यता धर्मको आधार धर्मी पुद्गल तथा धर्मको वेदबाट स्थापित छ भन्दाखेरि यहाँ के भयो भन्दाखेरि चाहिँ नैरात्मा त एउटै हो, अनात्मा एउटै हो, तर एउटाले चाहिँ पुद्गल निरात्मय भन्यो, अर्कोलाई धर्म अनात्मा अथवा धर्म निरात्मा भन्यो। यसरी किन चाहिँ छुट्यायो भन्दाखेरि चाहिँ हो यो चाहिँ कस्तो भने त्यो निषेधियको आधारमा छुट्याएको होइन कि त्यो नैरात्मयको विषयवस्तु त्यो नैरात्मय बोध गरिने विषयवस्तुमा दुई प्रकारका भेद भएकाले चाहिँ अनि त्यहाँ छुट्याएको हो होइन। एउटालाई पुद्गल निरात्मय, एउटाले चाहिँ धर्म निरात्मय। किनभने पुद्गल निरात्मय भनेको चाहिँ प्राण भएको व्यक्तिहरूमा प्राणीहरूमा छ भने धर्म निरात्मयको चाहिँ त्यो प्राण भएको व्यक्तिभन्दा बाहिरी चिजहरूलाई होइन तपाईँको बाहिरी विषयवस्तुहरूको अनात्मता चाहिँ धर्म निरात्मय। त्यस कारण चाहिँ यी दुई निरात्मय अनात्मको छुट्याउने भेद चाहिँ तपाईँको विषयवस्तुबाट भएको भनेको त त्यसरी बुझ्नुपर्छ हामीले। यस मतको अनुसार यी दुवै सूक्ष्म निरात्मयको विषयको स्वरूप कस्तो प्रकारको छ त भनेर भने चाहिँ यस विषयमा आचार्य
आर्यदेवको चतुशतक भाष्यमा हैन स्पष्ट भनिएको छ। यथा संस्कृतमा के भने तत्र आत्मा नाम यो अपरायत्त स्वरूप स्वभाव तद्भावे निरत्मयम् तच्च धर्मपुद्गल भेदात् द्वैतन प्रतिपद्यते धर्म निरत्मयं पुद्गल निरत्मयं चेति भन्छन्। हो यसरी दुई प्रकारका निरत्मय किन छुटायो भन्दाखेरि उहाँले यसरी भन्नुहुन्छ त यहाँ, अर्थात् त्यहाँ अपरायत्त स्वभावलाई नै आत्मा भनिन्छन् रे। भन्नाले कस्तो भने कुनैमा स्वयं तपाईँको स्वयंभन्दा अन्य अथवा स्वभन्दा पर कुनै पनि विषयलाई निर्भर नभइकन तपाईँको यदि त्यस्तो प्रकारको स्वभाव छ भने त्यो नै के भन्छ आत्मा भनिन्छ अरे। दाग पर्दैन होइन, हो अपरायत्त स्वभावलाई नै आत्मा भनिन्छन् रे। हो त्यसको अब त्यस्तो प्रकारको आत्मा नहुनु के हो त नैरात्मय हो अरे होइन, त्यसको अभाव के हो नैरात्मय हो अरे होइन। मुगरी तपाईँको स्वभन्दा पर कुनै पनि विषय वस्तुमा तपाईँको आश्रित नभइकन, तपाईँको अपेक्षित नभइकन, तपाईँको निर्भर नभइकन चाहिँ तपाईँको त्यस्तो प्रकारको स्वतन्त्र सिद्ध छ भने चाहिँ त्यसलाई के भन्छ त आत्मा भनिन्छ अरे। त्यस्तो प्रकारको स्वतन्त्र सत्ता रूपी आत्मा नहुनु नै के हो त तपाईँको नैरात्मय हो अरे। त्यसको अभाव के हो नैरात्मय हो, यसरी बुझ्नुहोस् त नैरात्मय होस्। त्यो धर्म र पुद्गलको भेदबाट दुई प्रकारको हुन्छन् यो हुन्छ। हो त्यस्तो प्रकारको अनात्मालाई जब भेद गर्दाखेरि चाहिँ अनि पुद्गलको भेदबाट धर्म र पुद्गलको भेदबाट दुई प्रकारको हुन्छन्। तथा यथा धर्म निरात्मय तथा पुद्गल निरात्मय भनेर भन्छन्। हो अब यो तपाईँको चाहिँ सम्पूर्ण भाषामा कसरी छ भने फापालाई सेके भेट्याबाट त्यसलाई दाग चेचा भन्ने खङ्सी ngobo namge shenla ra malepe ngobo rangshinte the me bane da me pao the ni chhueta khangsa ge yebe ni su to te chhui ge da me bata khangsa ge da me pao आइजो ठ्याक्क त्यो सम्बन्ध भाषा यसरी भन्छ है त। हेतु प्रत्यय गरी सम्बन्ध भाषामा ग्युकेन भन्छ र प्रज्ञाप्य प्रज्ञापक भनेको दाक्षी दोक्षे भन्छ हैन। प्रज्ञाप्य दाक्षी प्रज्ञापक दोक्षे भन्छ है त। र तथा अन्य व्यावहारिक विषय ज्ञानमा अनाश्रित भनेको युल्चेन थाङ्गे सेवासेनला राग मालेपा भन्छ। यिनीहरू धेरै गाह्रो छ तपाईँको यो शब्द मिलाउनुको लागि, त्यस कारण यहाँ ठ्याक्कै मैले अब भविष्यमा तपाईँबाट पनि अवश्य लाभ हुन्छ यो। अन्य व्यावहारिक विषय ज्ञानमा अनाश्रित भनेको अथवा आश्रित नभएको युल्चेन थाङ्गे सेवासनला रागमालेपा धर्मस्वरूप अर्थात् त्यो धर्मस्वरूप जो नाम र सङ्केत मात्राद्वारा प्रज्ञप्त मात्र नभएर वस्तु स्वयंबाट नै स्वतः स्थिति भन्छ या स्वतन्त्र सत्ता विद्यमान हुनु चाहिँ के हो त रङ्गनु यो पा भन्छ हैन। अपरायत स्वरूपको वास्तविक तात्पर्य भनेर भन्नुभएको छ कि भन्नाले सरल भाषामा मैले यस मिलाएको छु कि स्वतन्त्र स्वभाव सत्ता या आत्मसत्ताको स्वभाव हो हैन। यस प्रकारको आत्माबाट शून्यता नै के हो त नैरात्म्यको अर्थ हो रे भन्दाखेरि यो धेरै तपाईँको अलिकति गहिरो कुरा छन्, बुझ्नु तपाईँको तत्काल बुझ्नु सक्दैन। त्यसलाई गरी तपाईँको चाहिँ सोच्ने चिन्तन गर्ने भावना गर्नु भने चाहिँ हामी सबैले बुझ्ने सहज हुने सम्भावना छ। अन्यथा एक दुईपल्ट हामीले यसरी हेरेर सुनेर चाहिँ धेरै गाह्रो हुन्छ। यहाँ के भन्नुभयो भने एकपल्ट फेरि म भन्छु यहाँ के भन्नु चाहिँ तपाईँको हेतु प्रत्यय एउटा भयो हैन, कज एन्ड कन्डिसन, प्रज्ञाप्य प्रज्ञापक दाक्षी दोक्षी दुईटा तथा अन्य व्यावहारिक विषय ज्ञानमा अनाश्रित भनेको धर्मस्वरूप अर्थात् त्यो धर्मस्वरूप जो नाम र सङ्केत मात्रद्वारा प्रज्ञात नभएर हुनु प्रासङ्गिक माध्यमिकले के भन्छ भन्दाखेरि सबै विषय वस्तुहरू धर्महरू कस्तो भने नाम र सङ्केत मात्रद्वारा तपाईँको विद्यमान भएको हो अथवा प्रज्ञप्त मात्र तपाईँको त्यहाँ चाहिँ सत्ता छ हैन भन्नुहुन्छन्। त्यस्तो प्रकारको नभएर चाहिँ यस्तो ठिक उल्टो स्वयंबाट नै तपाईँको होइन स्वतः तपाईँको स्वाभाविक रूपमा त्यहाँ चाहिँ स्थिति छ भने चाहिँ अथवा स्वतन्त्र रूपमा सत्ता विद्यमान हुनु चाहिँ त्यस्तो यदि छ भने त्यस्तो हुँदैन तर छ भने चाहिँ त्यसलाई के भन्छ त रङ्गनु यो पा भन्छ अरे।
अप्रयत स्वरूपको वास्तविक तात्पर्य स्वतन्त्र स्वभाव सत्ता या आत्मसत्ताको स्वभाव भनेर भन्छन् रे। त्यस्तो त हुँदैनन्, तर यदि त्यस्तो छ भने चाहिँ त्यस्तो हुनुले के भन्छ भने स्वतन्त्र स्वभाव सत्ता अथवा आत्मसत्ताको स्वभाव भनेर भन्छन् रे। यस प्रकारको आत्माबाट त्यस्तो प्रकारको है त, त्यस्तो प्रकारको आत्माबाट शून्यता नै के हो त निरात्माको अर्थ हो रे। सबभन्दा अब गहिरो शब्द यो हो तपाईँको अर्थ चाहिँ कि प्रासङ्गिक माध्यमिक अनुसार चाहिँ सामान्यतः निषेध्यमा युक्तिद्वारा निषेध्य एवं मार्ग प्रतिपक्षको प्रतिषेध्य भन्ने दुई प्रकारको निषेध हुन्छ। जब हामीले निषेध गर्दाखेरि होइन आत्माको निषेध गर्दाखेरि आत्माले तपाईँको हटाउँदाखेरि चाहिँ त्यहाँ तपाईँको दुई प्रकारको हुन्छ रहेछ होइन, युक्तिको निषेध्य र अनि तपाईँको मार्गको निषेध दुईवटा हुन्छन्। त्यो भन्नु खोज्छु यहाँ सामान्यतया निषेध्यमा युक्तिद्वारा निषेध्य एवं मार्गको प्रतिषेध्य दुई प्रकारको निषेध्य हुन्छन्। युक्तिको निषेध्यलाई निश्चित रूपले असत्य अलिक हुनु पर्दछ अरे। युक्तिको निषेध्यमा त्यहाँ हुनै हुँदैन थियो तपाईँको युक्तिको निषेध्य त्यहाँ चाहिँ कुनै प्रकारको विषयवस्तु चाहिँ त्यहाँ चाहिँ भएको हुँदैन, तर चाहिँ युक्तिद्वारा त्यहाँ हटाउनु पर्ने चाहिँ हुन्छ। तर यहाँ के छ भने युक्तिको निषेध्यलाई निश्चित रूपले असत्य अलिक हुनुपर्दछ रे। मतलब ऋग्वे गाक्षा भन्छ, सम्पूर्ण भाषामा चाहिँ लम्के गाक्षा तङ ऋग्वे गाक्षा भन्छ। युक्तिको निषेधलाई चाहिँ ऋग्वे गाक्षा भन्छ। त्यो चाहिँ युक्तिको निषेधलाई निश्चित रूपले असत्य अलिक हुनुपर्दछ तथा मार्गको प्रतिषेधले चाहिँ अवश्य नै सत्य विद्यमान हुनुपर्दछ अरे। भन्नाले मार्गको प्रतिषेध के हो त, जस्तै तपाईँको दर्शन मार्गले निषेध गर्नुपर्ने के हो त भन्दाखेरि चाहिँ आफ्नै भित्र भएका आत्मग्रह हो होइन। मतलब जुन साधकमा हामीभित्र भएका तपाईँको अहिलेसम्म हाम्रो चित्तमा भएका चाहिँ त्यो आत्मग्रहलाई, त्यो अविद्यालाई, त्यो इग्नोरेन्सले चाहिँ तपाईँको हटाउनको निम्ति चाहिँ हाम्रै चित्तमा तपाईँको चाहिँ अनात्मा बुझ्ने अवबोध हुनुपर्छ होइन। अनात्मा तपाईँको साक्षात्कार गर्नुपर्ने हुन्छ, आत्माले अनात्माले तपाईँको प्रत्यक्ष रूपमा चाहिँ बोध गर्नुपर्ने हुन्छ। त्यस्तो प्रकारको अनात्मा दर्शन मार्गको निषेध के हो त तपाईँको अनि आत्मग्रह हो, त्यो छ हो। त्यसरी तपाईँको चाहिँ अब निषेध गर्नुपर्छ भन्नुको है त यहाँ हो। मार्गको प्रतिषेध अवश्य नै सत्य विद्यमान हुनुपर्दछ। प्रथम निषेधको सबको सहज र परिकल्पित यी दुई भेद छन्। मतलब त्यस्तो प्रकारको आत्मग्रहमा कस्तो हुन्छ भने परिकल्पित तपाईँको आत्मग्रह र अनि तपाईँको सहज आत्मा दुईवटा हुन्छ। सम्पूर्ण भाषामा देन्जिन कुन्ताताङ देन्जिन ल्याङ्के भन्छ हो। सतग्रहमा होइन तपाईँको सतग्रहमा कस्तो भने परिकल्पित सतग्रह र तपाईँको अनि सहज सतग्रह दुईवटा हुन्छन्। यिनीमध्ये सहज सत्यग्राहीका बुद्धि त्यसको विषयको साथ युक्तिद्वारा विशिष्ट निषेध गर्नु अत्यन्त महत्त्वपूर्ण छ अरे। हो हाम्रो चित्तमा भएका त्यस्तो प्रकारको सत्यग्राहीका बुद्धिलाई हटाउनको निम्ति के गर्नुपर्छ त युक्तिको प्रयोग गर्नुपर्छ होइन। विभिन्न प्रकारका लजिकलहरू रिजनिङहरू चाहिँ प्रयोग गरिकन अनि हामीभित्र भएका त्यस्तो प्रकारको तपाईँको स्वत्यग्राही बुद्धिलाई चाहिँ हटाउनु पर्ने हुन्छ हो। त्यसको विषयको साथ चाहिँ युक्तिद्वारा विशेषता निश्चित गर्नु अत्यन्त महत्त्वपूर्ण छ, किनकि सहज सत्यग्राहीको बुद्धि नै के हो त प्राणीहरूलाई संसारमा मान्नेवाला प्रमुख कारण हो रे। जबसम्म हामीमा तपाईँको सहज सत्यग्राहीका बुद्धि छ भने तबसम्म चाहिँ तपाईँले हामीले चाहिँ तपाईँको यो भव संसारबाट चाहिँ मुक्त हुनु चाहिँ असम्भव कुरा हो तपाईँको। त्यस कारण चाहिँ यदि तपाईँको मोक्ष प्राप्त गर्नु चाहियो होइन, बुद्धत्व प्राप्त गर्नु चाह्यो भने चाहिँ हामीभित्र भएका सहज सत्यग्राहीका बुद्धि चाहिँ हटाउनु पर्ने हुन्छ। यही त हुँदो यो हो। प्राणीहरूलाई संसारमा चाहिँ बान्ने प्रमुख कारण यो हो रे, इग्नोरेन्स भन्ने है त, त्यो सूक्ष्म तपाईँको। यस प्रकार भव संसार एवं हीन निर्वाणका समस्त दोषहरूका मूल के हो त अविद्या, इग्नोरेन्स भन्ने एवं तत् आश्रित सत्यग्राहीका बुद्धिको बीजका साथ निवारण गर्नको लागि त्यसको साक्षात प्रतिपक्ष निरात्मय अवबोध प्रज्ञा हो। त्यस्तो प्रकारको जुन हामीभित्र भएका सत्यग्राहीका बुद्धिलाई चाहिँ
बीज समेत होइन, त्यसको बीज समेत, त्यसको तपाईँको बिउ समेतलाई चाहिँ निवारण गर्न सक्नुको लागि अनि त्यसको ठिक उल्टा अनात्मा भन्ने नैरात्मयलाई साक्षात्कार गर्नुपर्ने हुन्छ यहाँ है। हुँदाखेरि साक्षात प्रतिपक्ष नैरात्मय अवबोध प्रज्ञा भन्दाखेरि थेताङ सम्बन्ध भाषामा चाहिँ थेताङ जिन्ताङ उसु कवि निम्बु दामेतो बसेर भन्छ। भन्दाखेरि त्यसको यहाँ के भनौँ भने त्यसको साक्षात प्रतिपक्ष रूपी नैरात्मय अवबोध हुने प्रज्ञा। जबसम्म यो प्रज्ञा उत्पन्न हुँदैन तबसम्म हामीभित्र भएका सत्याग्रहका बुद्धि चाहिँ हट्नु सक्दैन त्यो होइन मोहन। चाहिँ यस्तो प्रकारको तपाईँको प्रज्ञाको चाहिँ उत्पादन गर्न अत्यन्त आवश्यक छ अरे। कस्तो त तपाईँको त्यसको साक्षात प्रतिपक्ष गर्नु सक्ने, प्रतिपक्षको भूमिका खेल्न सक्ने नैरात्मयको अवबोध गर्नु सक्ने प्रज्ञा चाहिँ उत्पन्न हुनुपर्ने हुन्छ त हो। त्यस प्रज्ञाको उत्पादन गर्नको लागि उपायको रूपमा युक्तिहरूद्वारा नैरात्मयलाई व्यवस्थापित गर्न अत्यन्त महत्त्वपूर्ण छ अरे। विभिन्न प्रकारका अब युक्तिहरू चाहिँ प्रयोगमा ल्याउनुपर्ने हुन्छ। यस सन्दर्भमा धर्म नैरात्मयलाई व्यवस्थापित गरिने प्रमुख युक्ति मूल मध्यमका कार्यक्रममा वर्णित चतुष्कोटि विनिर्मुख तत्व प्रतिपादिका युक्ति भन्ने सम्बन्ध भाषामा चाहिँ थासी के को गरेको भन्छ यो नै हुन् रे। पुद्गल नैरात्मयको व्यवस्थापित प्रमुख युक्ति त सूत्रहरूमा तथा मूल माध्यमिक कार्यक्रममा कथित 5 प्रकारले अन्वेषण गरिने 5 युक्ति तथा माध्यमिक अवतारमा वर्णित उक्त 5 युक्तिको अतिरिक्त समूह मात्र छोक्चम भन्छ या आकार मात्र इप्चम भन्छ। आत्मालाई मान्नेवालाहरूका प्रदर्शित गर्ने 2 युक्ति गरी कुल 7 प्रकारका युक्तिहरू छन् रे। अब यहाँ के छ भने समग्र रूपमा चाहिँ त्यस्तो प्रकारको अनाथ आत्मालाई त्यस्तो प्रकारको पुद्गल तपाईँको चाहिँ आत्मग्रह र अनि धर्म आत्मग्रहलाई तपाईँको त्याग गराउनको निम्ति चाहिँ 5 प्रकारका युक्तिहरूको प्रयोग गर्दछन्। त्योसँग थपेर तपाईँको चाहिँ अनि मध्यमक के भन्छ यो मध्यमक अवतारमा चाहिँ अनि समूह मात्र पनि कुनै तपाईँको धर्म सम्प्रदायले के भन्छ भने समूह मात्र आत्मा हो भन्छ। कसैले चाहिँ फेरि आकार मात्र आत्मा हो भन्छ। हो त्यस्तो प्रकारको 7 प्रकारका तपाईँको चाहिँ मिथ्या धारणाहरूलाई 7 प्रकारका मिथ्या तपाईँको चाहिँ अनि दर्शनहरूलाई चाहिँ त्याग हटाउनको निम्ति चाहिँ उहाँ बौद्ध दार्शनिकहरूले चाहिँ 7 प्रकारका युक्ति चाहिँ प्रयोग गरेको यो बुझ्नुपर्छ नि यहाँ हो। समूह मात्र छोक्चम या आकार मात्र आत्मालाई त्यस्तो प्रकार आत्माले मान्नेवालाहरूका प्रतिषेध गर्ने 2 युक्ति गरी कुल 7 प्रकार युक्तिहरू चाहिँ छन् रे। र दुवै नैरात्मयलाई व्यवस्थापित गर्ने सूत्र तथा माध्यमिक अलङ्कारमा कथित एक अनेक स्वभाव वियोग रहित युक्ति सम्बन्ध भाषामा चिक थुटल ऋग्पा भन्छ तथा प्रतीत सम्मतपाद युक्ति राज ऋग्पी ग्याबो तेन्ड्रेकी तेन्सिक भन्छ आदि हुन् रे हो त। यसको अतिरिक्त सद अनुभवपत युक्ति भन्दाखेरि सम्बन्ध भाषामा यमे केको ऋग्पा भन्छ। चतुष्कोष्ठी उत्पाद अनुपपत्ति युक्ति मुसी केको ऋग्पा भन्छ आदि अनेक युक्तिहरू छन्। मतलब यो 2 नैरात्मयको बोध गराउनका निम्ति अनि बौद्ध दार्शनिकहरूले विभिन्न प्रकार युक्तिहरू चाहिँ प्रयोग गरेको छन्। कसैले चाहिँ फेरि यो युक्तिले सजिलो हुन्छन्, कसैले चाहिँ त्यो युक्तिले सजिलो हुन्छ। त्यस कारण चाहिँ विभिन्न प्रकारका यहाँ युक्ति प्रयोग गरेको है त। यी युक्तिहरूका माध्यमबाट दुवै नैरात्मयका अति सूक्ष्म मर्मस्थलहरूलाई पहिचान गरी तिनीहरूको सम्यक अवबोध गर्नुपर्दछ होइन। त्यसरी चाहिँ हामीले बोध गर्नुपर्छ है त सूक्ष्म तरिका। संक्षेपमा पुद्गल तथा धर्मको निस्वभावताको अवबोधको बलले गर्दा प्रतीत सम्मतपात मात्रामा आधारित हेतुफल एवं कार्यकारण आदि समस्त व्यवस्थाहरूका विषयमा निसन्दिग्ध निर्णय आनित हुनेछ तथा नाम एवं सङ्केतद्वारा स्थापित मात्रको निश्चायक तपाईँको प्रतीत सम्मतपातमा आश्रित भएकाले स्वभावतः शून्यता विषयक प्रबल निश्चय उत्पन्न हुनेछ अरे। यसरी जब होइन गहिरो जाँदै गर्दा चाहिँ अनि पछि तपाईँको चाहिँ अनि शून्यता भन्ने जुन एउटा अर्थ र अनि तपाईँको प्रतिसम्पन्न भन्ने अर्थमा चाहिँ कुनै भेद नभएको देखिन्छ अरे।
एकदम गहिरोमा जाँदाखेरि चाहिँ यहाँ यी दुवै एक उत्पाद हुनाले शून्यता प्रतीत समुत्पादको अर्थमा तथा प्रतीत समुत्पाद शून्यताको अर्थमा चाहिँ बोध हुन सक्छ। ती दुवै तपाईँको एक आपसमा मिलिरहेको होइन। शून्यता भने पनि अर्थ त्यही हो र प्रतीत समुत्पाद भने पनि अर्थ त्यही हो भने त्यस्तो प्रकारको गहिरोमा चाहिँ उहाँहरू पुगिन्छन् यहाँ। यो वस्तुतः सर्वोत्कृष्ट कोटिको ज्ञान हो रे हो। जब तपाईँको अन्तमा गएर जुन तपाईँको साधकले चाहिँ शून्यता र प्रतिसमुत्पन्नको विषयमा दुवैको तपाईँको अर्थ चाहिँ एक अर्कामा ठ्याक्कै तपाईँको लागिरहने तपाईँको साथ बुझिरहेको छ भने चाहिँ तब तपाईँको उहाँहरूले चाहिँ अनि ज्ञानको बोध हुन्छ भने यहाँ यो वस्तुतः सर्वोत्कृष्ट कोटिको ज्ञान हो र यही बुद्धको चरम यथार्थ ज्ञान मानिने गर्दछन्। यस महत्त्वपूर्ण व्यवस्थालाई ध्यानमा राखेर आचार्य नागार्जुनले बोधचित्त विवरणमा भनिएको छ, सबै मर्म स्वभाव शून्य हो। यसरी जान्नाले पनि जो कर्म र कर्मफलका व्यवस्थापित हुन्छन् यो आश्चर्यभन्दा पनि अधिक आश्चर्य तथा अद्भुतभन्दा पनि अधिक तपाईँको चाहिँ अद्भुत छ भन्नुभएको छ। जब तपाईँको शून्यता र प्रतिसमुत्पन्नको विषयमा चाहिँ जब सही तपाईँको होइन कुनै तपाईँको दोषरहित जब पूर्ण रूपमा बुझाइ तपाईँको चाहिँ उत्पन्न हुन्छ तब तपाईँको चाहिँ यो चाहिँ एकदमै आश्चर्य रहेछ भनेर उहाँले भन्नुभएको। जब उहाँले त्यो बोध हुँदाखेरि चाहिँ अनि यस्तो यस्तो तपाईँ गम्भीर कुरा चाहिँ धेरै नै अद्भुतभन्दा पनि अद्भुत रहेछन् र आश्चर्य पनि रहेछ भन्नुभएको उहाँ। फापा उल्टुको छन्चु सेम्टेडले सम्पूर्ण भाषामा छुदम तोङबा दिसिएने लेदन डेउ त्यहाँ भाखाङ होसर बेक्याङ दिङ होसर मेचुङ बेक्याङ दि मेचुङ भन्नुभएको छ। अत यद्यपि समस्त धर्महरू अनात्मा हुन् त्यही पनि प्रतीत समुत्पादमा आधारित हेतुफल विषयक सम्पूर्ण व्यवस्थाको युक्तियुक्त हुनुमा कुनै बाधा छैन रहे। यही माध्यमिक दर्शनको असाधारण विशेषता हो रे। अनकमन तपाईँको चाहिँ कस्तो भने एउटा चाहिँ ऊ हो होइन उहाँको होइन विशेषता हो। कसको त प्रासङ्गिक माध्यमिकको है त यहाँ भन्नु खोजेको चाहिँ सबै दार्शनिकहरूमध्येमा चाहिँ उच्च तहको प्रासङ्गिक माध्यम दर्शनको चाहिँ असाधारण विशेषता हो। यहाँसम्म चाहिँ मैले तपाईँहरूलाई तपाईँ कस्तो भने अनि प्रशिक्षको रूपमा चाहिँ यहाँहरूलाई सम्झाउनु मैले खोजेको। अब चाहिँ अनि परम पूज्य दयानन्द मन्जु किताबको आधारमा भन्नु गइरहेको छु है त। धर्मनिरतमा चुकितामी द सेल्फलेसनेस अफ फेनोमेना समाधि रासूत्रमा यच्च ज्ञात्वा आत्मसंज्ञास्त थैव सर्वत्र प्रसिद्ध बुद्धि सर्वेच तत्स्वभाव धर्म विशुद्ध गगनकल्पः दोतिङ्गे जिङ्ग्यापुरले यस क्षेत्र ख्योके धागे दुसिनी सेपा थजन कुनला लोजरछ छुनम थम्चे थि गोवङी युसुता भन्नको त वइस भन्नु खोजे के त भन्दाखेरि चाहिँ यसको मतलब चाहिँ जसरी तिमीले दुई निरात्माहरू मध्येमा पुद्गल निरात्माहरूको अर्थ तिमीले बुझ्यौ त्यही बुझाइ अनुसार त्यस्तै प्रकारले चाहिँ तिमीले अन्य तपाईँको धर्महरूमा पनि होइन अन्य तपाईँको चाहिँ अनि पुद्गलभन्दा अन्य बाहिरी तपाईँको धर्महरूमा पनि तिमीले चाहिँ त्यही बुझाइ चाहिँ तिमीले गर्नुपर्छ राख्नुपर्छ भन्नुको है त है। यत ज्ञात्म आत्मसंज्ञा तब सर्वत्र बुद्धि हो त्यस्तै प्रकारले तिमीले चाहिँ राख्नुपर्छ भनेको। जसरी तपाईँको चाहिँ आकाश तपाईँको बादल रहित आकाशको स्वभाव कस्तो हुन्छ त विशुद्ध हुन्छ। जसरी आकाशको स्वभाव तपाईँको विशुद्ध हुन्छन् त्यस्तै प्रकारले सबै धर्महरूको स्वभाव पनि के होस् त विशुद्ध छन्। कुनै तपाईँको त्यहाँ चाहिँ दोषरहित छन् भन्नु खोज्छ है त। यहाँ कुनै आत्मग्रह भन्ने त्यहाँ कुनै तपाईँको चाहिँ त्यो छैन। सबै तपाईँको जसरी आकाशको स्वभाव विशुद्ध छ सफा छ स्वच्छ छ तपाईँको त्यस्तै प्रकारले सबै धर्महरूका स्वभाव पनि तपाईँको शून्यता हो र विशुद्ध छन् भन्नुभएको यहाँ होइन भन्नु त्यो है त। इङ्ग्लिसमा just as you have known the discrimination of the self as inherently existent to be unfounded, apply this mentally to all phenomena. All phenomena are completely devoid of their own intrinsic entityness like a space. भन्नुभयो यहाँ यसरी माथि अघि भनेको होइन पुद्गल निरात्मय बारे बताइसकेको छु। अब यहाँ निरात्मयको सम्बन्धमा केही बताउन आवश्यक छ अरे उहाँले होइन। यहाँ धर्मको अभिप्राय बाह्य पदार्थहरूसँग छ अरे। अहिले यहाँ कस्तो भने
पुद्गल र धर्म दुई मध्येमा चाहिँ धर्म पापको मित्र धर्म होइन कि यो बाहिरी धर्मले भनेको यहाँ त्यहाँ उपयुक्त विवेचनाबाट जसरी देखिएको छ कि जीवात्माको स्वभाव सत्ता हुँदैन। अघि भन्न सिक्यो नि, कुनै पनि जीव आत्माको स्वभाव सत्ता हुँदैन, स्वाभाविक रूपले आफै उत्पन्न भएको चाहिँ हुँदैन। त्यहाँ विचार गरेर यो ज्ञात हुन्छ कि त्यसै प्रकारले बाह्य पदार्थहरूको पनि स्वभाव सत्ता हुँदैन। जसरी पुद्गलको होइन, जसरी तपाईँको आत्माको जसरी पुद्गल स्वभाव सत्ता हुँदैन, त्यस्तै प्रकारले बाहिरी धर्महरूको पनि स्वभाव सत्ता हुँदैन। सामान्यतः घट आदि पदार्थहरूको सत्ता छ भने मानिन्छ, किन्तु घट आफ्नो उपादान हेतु, घट भन्नु कलशमा छ त, घट आफ्नो उपादान हेतु भनेको घेर्लिङ्गे क्यु, सम्बट भाषामा घेर्लिङ्गे क्यु भन्छ, इङ्ग्लिसमा चाहिँ द फन्डामेन्टल कज भन्छ होइन। अनुद्रव्यहरू अन्य शाकाहारी कारणहरू मतलब सम्बट भाषामा सेन्चिक छैन भन्छ, इङ्ग्लिसमा चाहिँ सिमुल्टेनियसली राइजन कज भन्छ हो। प्रत्ययहरू तथा कुम्भकार भनेको कलश बनाउने मान्छे, कुम्भकार आदिको सम्मिलित प्रयत्नका फल हुँदै मतलब कलश बनेको वश बनेको चाहिँ कसरी उत्पत्ति भएको चाहिँ त्यो सबै होइन हेतु प्रत्यय कुम्भकार सबैको माध्यमबाट चाहिँ अनि कलश बनेको उत्पन्न भएको हो नि त, त्यो भनेको त हो। अर्थात् त्यसको सत्ता चाहिँ आफूभन्दा भिन्न अन्य सामग्रीहरूको अपेक्षाबाट प्रतीत हुने हुन्छ अरे। यसको आफ्नो निरपेक्ष सत्ता हुँदैन हो। मतलब त्यस्तो प्रकारको कलशको चाहिँ आफ्नो निरपेक्ष कुनै मतलब अपेक्षित नभइकन चाहिँ स्वतन्त्र सत्ता चाहिँ हुँदैन त्यहाँ है। यदि उसको निरपेक्ष स्वसत्ता हुँदो हो भने घट उपयुक्त सामग्रीहरूबाट अनपेक्ष भएर तपाईँको होइन अनाश्रित भएर चाहिँ स्ववश एवं स्वयंभू सत्ता धारण गर्ने थियो होला, त्यस्तो त हुँदैन। र घट अर्थात् कलश त एक दृष्टान्त मात्र हो होइन, दृष्टान्त मात्र हो। यसको समान संसारका समस्त पदार्थहरू जुनै पनि विषयवस्तुहरू होइन, संसारका समस्त पदार्थहरू चाहिँ आफूभन्दा भिन्न हेतु प्रत्यय ग्युकेन कज एन्ड कन्डिसन सामग्री र अवयवहरूको अपेक्षाबाट विद्यमान छ अरे। जति पनि हामीले यहाँ होइन देखिरहेका विषयवस्तुहरू छन् त्यो सबै कस्तो भने हेतु प्रत्यय र अनि अवयवहरूको अपेक्षाबाट विद्यमान छ। यस प्रकारको विद्यमानता नै के हो त पदार्थहरूको स्वभावत असत्यको सबैभन्दा ठुलो प्रमाण हुनु रे होइन। किनभने ठिक उल्टो भयो नि त, जब तपाईँको कुनै पनि विषयवस्तुहरू चाहिँ हेतु प्रत्ययहरू उत्पन्न हुन्छ भने अब त्यस्तो प्रकारको विद्यमानता विषयवस्तु चाहिँ हेतु प्रत्यय बिना त हुँदैन नि, ठिक उल्टो भयो नि। त्यस कारण यहाँ चाहिँ हो ठिक यहाँ चाहिँ यस प्रकारको विद्यमान के हो त पदार्थहरूको स्वभावतः असत्यको सबैभन्दा ठुलो प्रमाण हुनु रहे। यही परमार्थ स्थिति थ्योन्थम विद्युलोक भन्छ हो। किन्तु बुद्धिमा त्यस्तो अब कस्तो भने नेचुरल रियालिटी त्यस्तो हो, तर हामीलाई जुनै पनि विषयवस्तुहरू चाहिँ हाम्रो विज्ञानमा आभास हुँदाखेरि चाहिँ त्यस्तो हुँदैन यहाँ के। किन्तु बुद्धिमा चाहिँ धर्महरूको स्वभावत सत्ता प्रतिभास हुने हुन्छ अरे। वास्तवमा तपाईँको त्यहाँ चाहिँ स्वभावत सत्ता नभए तापनि तर बुद्धिमा तपाईँको चाहिँ जुनै पनि विषयवस्तुहरूको आभास हुँदाखेरि चाहिँ स्वभावत सत्ता चाहिँ प्रतिभास हुन्छ अरे। जसरी प्रतिभास हुन्छ त्यसरी नै ग्रहण गर्नु धर्म आत्मा दृष्टि हो रे हो। जसरी हाम्रो बुद्धिमा प्रतिभास भएको छ र त्यो प्रतिभास भएको जस्तै ग्रहण गर्नु नै के हो त धर्म आत्मा दृष्टि हो त्यो, बुझ्नुपर्छ है यहाँ हो। किन्तु रहस्यबोध सत्यको ज्ञानको निम्ति उपयुक्त निषिद्ध विनिश्चय आदि 4 प्रकारबाट परीक्षा गर्नुपर्दछ। यस परीक्षाबाट बाह्य पदार्थहरूको सम्बन्धमा बुद्धिद्वारा कल्पित स्वभाव निवृत्त भइन्छ अरे होइन र परमार्थ शून्यताको भान थाल्छ अरे। जब यो गहिरोमा गएर यसरी तपाईँको चिन्तन विश्लेषण अवलोकन तपाईँको चाहिँ प्रश्न गर्दाखेरि चाहिँ अनि बिस्तारै बिस्तारै चाहिँ त्यो साधकमा के हुन्छ भने ओहो है जसरी मलाई प्रतिभास भइरहेको छ
त्यस्तो प्रतिभासा भएको चाहिँ मैले ग्रहण गर्दाखेरि वास्तवमा त्यस्तो छैन रहेछ भन्ने जब उसले चाहिँ बिस्तारै बुझिन्छन् तब चाहिँ बिस्तारै बिस्तारै चाहिँ तपाईँको यथार्थको ज्ञान चाहिँ उसले बाँड्नु थाल्दछ यहाँ त। परमाणु शून्यताको अवबोधबाट यो निश्चय भइन्छ कि समस्त बाह्य संसार केवल नाम मात्र हुन् रे, मिङचम होइन, उपचार मात्र हो र यसको स्थिति अन्य सापेक्ष हुन्छ, सत्य हुँदैन रे। ओके, जुनै पनि विषयवस्तुहरूको विद्यमानता चाहिँ तपाईँको सापेक्ष तरिकाले भएको हो होइन, अनापेक्ष तरिकाले होइन भनेर भन्नु खोज्छ, सत्य हुँदैन। धर्म निरात्मक बोध चाहिँ राजमार्गको यही हो रे। हो, धर्म निरात्मकको बोध गर्नु राजमार्ग नै के हो त यही हो रे। यसरी अब चिन्तन मनन गरे पनि चाहिँ अनि एक समय आउँछ कि यसरी बुझ्छ भनेर माथि उल्लेख गरे चाहिँ जब पुद्गल निरात्मय र धर्म निरात्मकको ज्ञानद्वारा पुद्गल र धर्म दुवैको निस्वभावताको निश्चय भइन्छ तब यो स्पष्ट परिलक्षित हुन्छ कि कार्य कारण र कर्तृत्व कर्मत्व आदिबाट सम्बन्धित जगतका सम्पूर्ण व्यवहार केवल कल्पना प्रस्तुत मात्र हुन्छ अरे र त्यो सब भिन्न कारणहरूको अपेक्षाबाट परिकल्पित मात्र हुन् भन्ने बुझिन्छ अरे। जब के भन शून्यताको बारेमा गहिरोमा गर्दा चाहिँ तब हुन्छ कि मलाई अहिले जे तपाईँको देखिरहेका छन् होइन, महसुस गरिरहेको त्यो सबै एउटा कल्पना मात्र त राखेको रहेछ भनेर चाहिँ बुझ्नु सक्छ तपाईँको होइन। मात्र वस्तुत कार्य कारण आदि सांसारिक व्यवस्था निरात्मय ज्ञानद्वारा नै भलिभान्ति तवरमा स्थापित हुने हुन्छ। यस प्रकार जब प्रतिसम्पन्न धर्महरूको आरोप्य तत्त्व निश्चित भएर जान्छन् तब त्यसबाट यहाँ मैले निलो अक्षर लेखेको छ र किनभने नेपाली किताबमा त्यसभन्दा लेखेको छ, मेरो विचारमा चाहिँ त्यसभन्दा भन्दा भन्नुभन्दा बाटा भन्नुको राम्रो हुन्छ। मैले त्यो निलो अक्षर दिएँ। आरोप्य तत्त्व निश्चित भएर जान्छ तब त्यसबाट चाहिँ स्वभाव शून्यताको ज्ञान चाहिँ पहिलेको भन्दा पनि अधिक स्पष्ट भएर जान्छ अरे, अधिक स्पष्ट भएर जान्छ नि। यस्तो अवस्थामा प्रतिसम्पाद शून्यताको समानान्तर अर्थ बताउन थाल्दछ अरे। तब शून्यता भन्नु र प्रतिसम्पाद भन्नुमा चाहिँ तपाईँको दुवै तपाईँको चाहिँ एकै जस्तो लागिरहनु तपाईँको महसुस हुन्छ उहाँहरू है त। यस स्थितिमा चाहिँ कस्तो भने प्रतिसम्पादको अर्थमा शून्यताको तथा शून्यताको अर्थमा चाहिँ प्रतिसम्पादको चाहिँ अवबोध हुन थाल्दछ अरे। एउटै तपाईँको चाहिँ शब्द बेग्लै छन् होइन, शब्द परिभाषा त बेग्लै भए तापनि तर अन्तमा गएर चाहिँ गहिरोमा पुगेपछि चाहिँ त्यो दुवै तपाईँको चाहिँ एउटै लाग्ने जस्तो हुन्छ तपाईँको होइन। यो नै तपाईँको त उच्च कोटिको ज्ञान हो अरे। वस्तुत बुद्धको अभिप्रायिक ज्ञान र अनुदृष्टिको यथार्थ ज्ञान समेत यसै समय प्रारम्भ हुन्छ। यहाँ नेपाली किताबमा चाहिँ बुद्धत्व भनेर लेख्नु भएको छ, त्यो चाहिँ मैले मेटाएको छु किनभने सम्पूर्ण भाषामा चाहिँ साङ्गेकी गोङपा लानामे तावा भन्नुभएको छ किताबमा, साङ्गेकी गोङपा। त्यस कारण चाहिँ बुद्धको अभिप्रायिक ज्ञान र अनुदृष्टिको यथार्थ ज्ञान समेत यसै समय प्रारम्भ हुन्छ अरे। हो, उक्त प्रकारको शून्यतालाई बुझ्नको निम्ति पूर्वोक्त एक अनेक युक्ति वा आदि युक्तिहरू मात्र पर्याप्त हुन भन्ने सम्झिनु हुँदैन अरे। अझ पनि अरू पनि छ अरे युक्तिहरू, अपितु यसका निम्ति अनेक अन्य युक्तिहरू पनि दिइन्छन्। जस्तै वज्रकर्ण युक्ति सम्पूर्ण भाषामा दोर्जे सेग्मे तेन्सिक भन्छ, सदा अनुपपत्ति युक्ति योमे केको तेन्सिक भन्छ, चतुष्कोटि उत्पादन अनुपपत्ति युक्ति मुसी केको तेन्सिक भन्छन् तथा प्रतिसम्पन्न तपाईँको तुवा युक्ति तेन्द्रिक तेन्सिक भन्छ, यसरी भन्छन्। मतलब धेरै युक्तिहरू छ तपाईँको होइन। यो दुई प्रकार शून्यताको बारेमा चाहिँ बुझ्नको निमित्त चाहिँ धेरै युक्तिहरू प्रयोग गर्नुपर्ने हुन्छ आदि। यी अनेक युक्तिहरूद्वारा चाहिँ निरात्मय र शून्यताको गम्भीर अर्थको अभिवृद्धि ज्ञान हुन्छ अरे। फेरि त्यसैको सवितरक एवं अवितरक भावनाद्वारा अभ्यास गरिन्छ र भावना गर्ने यी विविध प्रकारहरूका सङ्ग्रह चाहिँ यस अधिप्रज्ञा शिक्षामा निहित हुन्छन् अरे है। मतलब यसरी चाहिँ भनिरहेको छ। अब आजको यो चाहिँ धेरै मैले महत्त्वपूर्ण ठानेर चाहिँ यहाँहरूको लागि मैले अलिकति अब सरल भाषा बुझाउन कोसिस गरेँ र यहाँहरूले पनि अब यसलाई चाहिँ अनि घरिघरि अनि सुन्नुभयो भने अथवा हेर्नुभयो भने चाहिँ तपाईँहरूले अवश्य अलिकति चाहिँ अब सरल बुझ्नुमा चाहिँ तपाईँहरूले अलिकति चाहिँ अब सहायक हुन्छ भन्ने आशा गर्दछु।
올라서 오 개원디 개보고 선나마 예시 소소신 선나마 예시 담바군이 도브로죠 청주부 심주 림보체 마게 빠놈 개보년바 메브라양 공내 공동 베브로죠 동이 타워 림보체 마게 빠놈 개보년바 메브라양 공내 공동 베브로 넘버라 터비엔 고숨당 뒤숨 냠바 니도야 르숨 무숨 개바 샤라 파로 친소죠 잠불라 바베 체드라 캠바당 군토 상보 대양데 대다 군기엔 지수 온다로진 개원데다 탐제라도 뭐좀 시베 개와 탐제 뭐와 칸라 초도 나바 된다 신개베 자반데군 상보 주지라도 뭐라 이게 걸마라브레 말메당 규마세 바추로 멜롬로당 된다고 뒤지 최남 대더라다